सरकारले 10,000 भनिएकोलाई कम से कम 25,000 जनी 25,000 बाढीबाट घरविहीन भएकाहरूलाई पुनः स्थापना गराउन त्यस कारणले गर्दा सरकारसँग जोरदार माग गर्दै समाधान गर्ने प्रक्रियातिर लाग्नुपर्छ। अहिलेको उहाँलाई चाहिँ प्रत्येक चाहिँ 1-1 लाख दरले उहाँलाई श्रेष्ठ काभ्रे समय 3 मिनट त्यतिखेर सिङ्गो तराई सलबल आएको थियो राजको बाँध र तटबन्धका कारणले त्यसो भएको हुनाले पहिरोले एउटै च्यान बनाएको छ सुर्खेतको घटना के कम्मरभन्दा माथि पानी छ 25,000 भन्दा बढी जानकारी दिए अनुसार सरकार युद्धस्तरमा लागेको छ पुगेको छैन कार्यक्रमहरू जो वर्ष दिनसम्म अहिलेको बर्सातले विभाजित भएर होइन हामी एकै ठाउँमा छौँ यो कोही पार्टी विशेषको वर्ग विशेषको जाति विशेषको होइन यो सबै सिङ्गो संसदको माननीय श्री रामकुमार भट्टराई समय 28 गतेदेखिको अविरल वर्षाका कारण र उत्तरको डुब्दा त्यहाँ हजारौँ टन लगत लिने कामको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। आफ्नो हित हामीले सोच्नु पर्दैन, मधेसीको हित सोच्नु पर्दैन, हामी यस कुराको लागि अझै संवेदनशील हौ कि के कारणले हामी डुब्दैछौँ। सबैको आँखा अगाडि छ सत्य तथ्य। सभामुख महोदय, राज्यले 2 लाख रुपियाँको झारा टार्ने कुरो गरेको छ, यो अत्यन्त अल्प हो। कमसे कम यसमा त मन फुकाऊ, 5 लाख दिउँ र तत्कालीन अल्पकालीन र दीर्घकालीन योजना बनाऊ। तीव्र छ, अहिले चाँडी नदीको क्रान्ति तीव्र छ, त्यो कटाव तत्कालै गर्नुपर्ने। सरकारले मृतक परिवारलाई रु 2 लाख दिने निर्णय गर्ने, 2 किसिमले बाढी पसेको देखियो। रौतहटमा सरकारले मृतक परिवारलाई रु 2 लाख दिने निर्णय गरेको छ, त्यो साह्रै न्यून छ, त्यसलाई कमसे कम 5 लाख बनाइयोस् भन्ने म माग गर्न चाहन्छु। भत्केका र बनेका घरका पीडितहरूलाई तत्काल 1 लाख र भोलिका दिनमा 2 लाख थप गरी 3 लाख रकम पुर्याउनेतर्फ सरकारले ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। बाढी पीडित परिवारलाई स्वरोजगार सञ्चालनको निमित्त निर्ब्याजमा 2 लाख रुपियाँ उपलब्ध गर्नेतर्फ सरकारको ध्यान जाओस् भन्ने चाहन्छु। त्यसै गरी सम्पूर्ण घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। सिधा कुरा के आउँछ भने भारतले 15 वटा भन्दा बढी बाँध एकतर्फी रूपमा खण्डहर भएका ठाउँमा राहत पहिला पुग्नुपर्छ, अरबौं गरिनुपर्छ, तर सरकारी संयन्त्र प्रभावकारी नहुँदाखेरि त्यो राम्रो। पुरै राष्ट्र भ्रष्टाचारले पुरै चाहिँ आक्रान्त बनाइसकेको छ, राष्ट्रलाई भ्रष्टाचारले कब्जा गरिसकेको छ। ती गरिबहरूलाई दिँदाखेरि, ती पीडामा परेकालाई दिँदाखेरि किन सरकार चाहिँ आफ्नो छाती फराकिलो बनाएर गरिब जनतालाई दिन चाहिँ मन दुखाइरहेको छ, अर्थात् चाहिँ हिचकिचाइरहेको छ, सङ्कोच मानिरहेको छ। तत्काल राहतका लागि 1 लाख र मृतक परिवारलाई 5 लाख दिनुपर्छ भन्ने मलाई लाग्छ। हिजो मात्रै सरकारले 15,000 रुपियाँ फराकिलो बनाएर गरिब जनतालाई दिन चाहिँ मन दुखाइरहेको। सरकारले 10,000 भनिएकोलाई कमसे कम 25,000 जनी 25,000 प्रतिपक्षमा रहेका दलहरू मध्ये पनि एउटै मात्र दलको विषय पनि होइन सभामुख महोदय। वर्षातले बितन्दा मचाएर गएको छ, भोको पेट ढलेको घर रित्तो घर धमिलो पानी भन्दा बाँकी केही पनि छैन। पार्टीहरूले 1 महिनाको तलब राहत स्वरूप घोषणा गरेका छन्। यो विपदमा 2-3 महिनाको तलब घोषणा गर्दा पनि कुनै आपत्ति हुँदैन सभामध्ये। गृहमन्त्रीज्यूले जानकारी दिए अनुसार सरकार युद्धस्तरमा लागेको छ पुगेको छैन। मृतकलाई 2 लाख भन्नुभएको छ, क्षतिपूर्ति घरलाई 10,000 भन्नुभएको छ, तर पुगेको छैन। ठाउँ ठाउँमा अवलोकनको लागि हेलिकप्टर लिएर प्रधानमन्त्री लगायत मन्त्रीहरू जानुभएको छ। बैलगाडाबाट यति बेला पुग्न सकिँदैन सभामध्ये, नत्र बैलगाडा गाडी नै प्रयोग गर्नुहुन्थ्यो होला। बाढीबाट घरविहीन भएकाहरूलाई पुनः स्थापना गराउन त्यस कारणले गर्दा सरकारसँग जोरदार माग गर्दै समाधान गर्ने प्रक्रियातिर लाग्नुपर्छ। अहिलेको बाँध र तटबन्धका कारणले त्यसो भएको हुना